शान्ति ओम शांति ओम शांति ओम शांति। त आज बाबाले विशेष गरेर हामी बच्चाहरूलाई त सत्ययुगको प्रथम राजधानीको जो जनसङ्ख्या छ अथवा श्री कृष्णको साथमा जसले जन्म लिनुहुन्छ र त्यो फर्स्ट क्लास भनौँ अब त्यो एक नम्बरमा, किनकि श्री कृष्ण श्री राधा त एक्लै आउनुहुन्न, उहाँ राज सिंहासनमा बस्नको लागि उहाँको लागि कम्तीमा प्रजाहरू चाहिए हैन, र उहाँको लागि राज्य व्यवस्था चाहियो, राज खानदानका व्यक्तित्वहरू हुनु पर्यो, राज परिवार हुनु पर्यो, भाइ भारदार हुनु पर्यो, साथीहरू हुनु पर्यो, कलेज हुनु पर्यो, कलेजमा फेरि विद्यार्थीहरू साथी हुनु पर्यो। त्यो सबै एउटा 108 जना 16,108 जना, फेरि लास्टमा 9 लाख छ हैन। र जो पछि जो जनसङ्ख्या त वृद्धि हुँदै जान्छ, तर सुरुवातमा 108 जना र 16,108, यसलाई बाबाले के भन्नुहुन्छ भन्दा एक नम्बरको एसीको टिकट अथवा सूर्य वंश त्यहाँबाट नै के हुन्छ। फेरि यो अहिले पृथ्वीमा 750 करोड जनसङ्ख्या छ, त्यो जनसङ्ख्याको आधार भनेको त्यो 16,108 र त्यो 16,108 जना व्यक्तित्वहरू नै यो संसारको सम्पूर्ण जनसङ्ख्याको देवी देवता, कुलदेवी कुलदेवता कहीँ न कहीँ रूपमा, कुनै न कुनै स्वरूपमा जीवात्माले पूजा गर्दछन्, आह्वान गर्दछन्। तर त्यो श्री कृष्णको साथसाथमा परमधामबाट आउनको लागि के गर्नुपर्छ? यति बेला वर्तमान समय कस्तो हुनुपर्छ? अवश्य पनि उहाँ जस्तै हुनुपर्छ, तब त साथमा आइन्छ। त्यसै कारणले कृष्णलाई के भनिन्छ? मोह न हैन। उहाँको साथमा हामी जन्म लिएर फर्स्ट डिभिजनमा आउने हो भने उहाँमा त कति पनि मोह छैन। हामीहरूमा मोह छ, आफ्नै शरीरमा, आफ्नो पद पोजिसनमा, साथै शरीरधारी मान्छेसँग हैन यो संसारमा लगाव छ भने हामी उहाँको साथसाथमा कसरी आउन सक्छौँ त? आउन सक्दैनौँ। फेरि हामी फेरि त्रेतायुगमा, किनकि जसको भित्र विकारको बास छ कि अंशमा, उसको जन्म कहाँ हुन्छ? सत्ययुगमा, सूर्यवंशमा हुँदैन, त्रेतायुगमा हुन सक्छ। त्यसैले बाबाले राज्य पद भनेको जस्तो बाबाले यहाँ ट्रेनको उदाहरण दिनुभएको छ। ट्रेन त ट्रेन नै हो हैन। हामी मधुबन जाँदा हामीले भन्दछौँ, सबैले हामी ट्रेनमा गयौँ भन्दछौँ हैन। उभिएर जाने एउटा बाथरुम टोयलेटको बीच छेउमा बसेर रातभरि उभिएर दुर्गन्धित ठाउँमा बसेर जानेले पनि के भन्छ? म ट्रेनमै गएँ भन्छ। तर एक नम्बरको फर्स्ट क्लास एयर कन्डिसन टिकट लिएर जानेले पनि के भन्छन्? म पनि रेल यात्राबाट नै माउन्ट आबु पुगेँ भनेर भन्दछन् नि। तर बाबाले त्यस्तै किसिमबाट त्यो सतयुगमा त जान्छ हैन, स्वर्गमा त जीवात्मा जान्छ। 7 दिनको कोर्स गरेपछि उसको पद फिक्स भयो त्रेतायुगमा सम्म, त्रेतायुगकी आत्मा जसले 7 दिनको कोर्स गर्यो। तर सतयुगको फर्स्टमा आउनको लागि जरुर हामीमा के हुनुपर्छ? 16 कला सम्पूर्ण निर्विकारी। कसैले पनि हामीलाई औँला उठाउन नसकोस् कि तपाईँमा यस्तो कुरा छ। संसारले उहाँभित्र दिव्यता छ, पवित्रता छ, दिव्य चरित्रवान हुनुहुन्छ भनेर सारा संसारले यो कुरा चाहिँ प्रष्ट भइसकेपछि, जब दुनियाँले स्वीकार गर्दछ हैन, एउटा पनि व्यक्तिले हामीलाई औँला उठाउँछ भने त्यो फेरि के हुन्छ? हिरामा दाग लाग्छ। त्यस कारणले गर्दा सानो कुरादेखि लिएर ठुलो कुरासम्म सम्पूर्ण सूर्य समान व्यक्तित्व, जस्तो चन्द्रमामा त कहिले
कहिले हेर्दा चन्द्रमा कस्तो हुन्छ, एकदम झलमल्ल उज्यालो हुन्छ, प्रकाशित हुन्छ र लाइट पनि दिन्छ, शीतलता पनि दिन्छ। कहिले हेर्दा उसमा न लाइट न शीतलता, नाको बराबर हुन्छ, रेखा मात्रै छ। कहिले हेर्दा आधी छ, कहिले हेर्दा पुरा छ, कहिले हेर्दा चौथाइ छ, कहिले हेर्दा जिरो छ। त्यस्तै हाम्रो अवस्था पनि कहिले त एकदम महान अवस्था, कति बेला एकदम दिव्य योगी जस्तो, कति बेला हेर्दा एकदम एग्रेसिभ, कति बेला हेर्दा विषय विकारको नशा चढे जस्तो, कति बेला हेर्दा देहधारी व्यक्तिमा आकर्षित भइरहेको, र कति बेला हेर्दा योगी ज्ञान ध्यान गरिरहेको, तपस्या, कति बेला हेर्दा सेवामा एकदम मेहनती। यस्तो अवस्था के हुन्छ भन्दा चन्द्रवंशको अवस्था हुन्छ। सूर्य भनेको, सूर्यमा कहिल्यै पनि के हुँदैन, घटी बढी हुँदैन। उस सूर्य सदा एकरस हुन्छ, सदा एकरस, एकान्तमा पनि, जनसमूहमा पनि, एक्लै बस्दा पनि र सङ्गठनको बिचमा पनि। कोही के हुन्छ एक्लै बस्दा अर्कै, तर समूहमा बस्दा साधुपन देखाउने पनि हुन्छन् धेरै जसो, होइन? समूहमा अरूको अगाडि योगी, तपस्वी, ज्ञानी, सेवाधारी, तर उसले कहीँ ठाउँ त्यस्तो भयो भने ऊ चाहिँ उसको दृष्टिवृत्ति खराब हुने, त्यो होइन। सूर्य भनेको सदा सूर्य, सूर्यवंशी भनेको सदा सूर्य समान प्रकाशित, आफ्नो लाइट माइट, पवित्रताको सूर्य, ज्ञानको सूर्य, होइन? त्यो सूर्यले दुईवटा कार्य गर्छ। हिजो पनि बाबाले भन्नुहुन्छ, एक त प्रकाशित गर्दछ आफ्नो अङ्ग अङ्गलाई र संसारलाई, दोस्रो नष्ट गर्दछ आफूभित्रको विकर्म, पाप र सारा संसारका जीवात्मा। उसले कसैको पनि अवगुणको विषयमा चिन्तन र दर्शन गर्दैन, किनकि सूर्यको काम नै हो के त भन्दा नष्ट पारिदिनु, नष्ट पार्नु आफ्नो र अरूको नष्ट पारिदिनु। जब अरूका कुराहरूलाई हामीले मन चित्तमा राख्छौँ भने त उसको नकारात्मकतालाई हामीले नष्ट पारिदिन सक्दैनौँ, सूर्यवंशी हामी बन्न सक्दैनौँ, होइन? त्यस कारणले गर्दा बाबाले धेरै कुरा बताउनु भएको छ आज। त्यो टिकट तिमीलाई मिल्छ, तर त्यसको लागि केही सबै कुरा शिव बाबामा स्वाहा गर्नुपर्छ, होइन? सबै कुरा, तन मन धन मन वचन सम्बन्ध सम्पर्क सब चिजहरू बाबामा पूर्ण रूपमा स्वाहा गरिसकेपछि त्यो टिकट बाबाले, होइन, दिनुहुन्छ। त्यो टिकट भएपछि मात्रै गेट खुल्छ। जसको पासमा टिकट छैन, बाबाले एक दिन सन्देशीको माध्यमबाट सूक्ष्म लोकमा दृश्य देखाउनु भएको थियो, एउटा सुन्दर गेट। त्यो गेटमा धेरै बाबाका बच्चाहरू थिए। ती बच्चाहरूलाई कसैलाई टिकट प्राप्त भयो र जसको पासमा टिकट थियो त्यो गेट खुल्यो। उनीहरू धेरै खुसी भए। जसले टिकट प्राप्त गरेनन् उनको लागि गेट बन्द भयो। यस्तो बाबाले आज वतनमा दृश्य देखाउनु भयो भनेर सन्देशीको सन्देश आएको थियो। त्यो वास्तवमा अहिले हामी सबै बच्चाहरूको मानसिक अवस्था, तपस्या, पुरुषार्थ र संस्कार अनुसार, संस्कारको प्रारब्ध अनुसार त्यो साँच्चै एक दिन हुन्छ। त्यति बेला पश्चातापको लाइनमा बसेर केही पनि फाइदा छैन, होइन? त्यो कुरा हामीले अहिले नै सोच्नुपर्छ। त्यसैले बाबाले हामीलाई बारम्बार सम्झाइरहनुहुन्छ, होइन, त्यो पद प्राप्तिको लागि। त्यस कारणले हमेसा आफूलाई म त्यो सँगै हुँ भनेर श्रीकृष्णको साथमा आफूलाई सारा दिन देख्नु पर्दछ। तो आज मिति 2078 ज्येष्ठ 29 गते शनिबारको दिन, तदनुसार 12/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा स्वाहा गर। सूर्यवंशी राज्य पद अर्थात् एयर कन्डिसन टिकट, एयर कन्डिसनको टिकट रेलमा कति राम्रो हुन्छ, सफा हुन्छ, हरेक सुविधाहरू हुन्छ, होइन? गर्मीमा शीतलो हुन्छ, फेरि जाडोमा एकदम हिट तातो हुन्छ। कुनै प्रकारको कष्ट नभइकन एकदम सम्मान साथ यात्रा हुन्छ, होइन? अब त्यस्तो स्लिपरमा, जहाँ स्लिपरमा पनि सिटै छैन, त्यसमा कति कष्ट जाने बेलामा, कति अपमानसहित अनि यात्रा भइरहेको हुन्छ। हाम्रो परमधाम जाँदा पनि
जसले यहाँ पुरुषोत्तम सङ्गम युगमा विकर्म विनाश गरेको छैन, आफ्ना सबै कर्मको हिसाब किताब उसलाई धर्मराजपुरीमा त्यो चाहिँ माइनस गराउनुपर्छ, खाता दण्ड सजाय जानु छ एकदम पीडित भएर, त्यसकारण टिकट पनि मिल्दैन। फेरि धेरै सोच्नुपर्ने अहिले नै यो प्रश्न छ, यस दुनियाँमा तिमी बच्चाहरूभन्दा अधिक भाग्यमानी अरू कोही पनि छैन कसरी? तिमी भन्दा अधिक भाग्यमानी अरू कोही पनि छैन कसरी? उत्तर, तिमी बच्चाहरूको सम्मुख बेहदको बाबा हुनुहुन्छ, उहाँबाट तिमीलाई बेहदको वर्षा मिलिरहेको छ। तिमी यस समयमा बेहद बाबा, टिचर र सद्गुरुको बनेर उहाँबाट बेहदको प्राप्ति गर्छौ हैन। बाबालाई चिनेपछि मात्र हैन प्राप्ति हुन्छ। दुनियाँले त उहाँलाई चिनेका पनि छैनन्, त्यसैले तिमीहरू जस्ता भाग्यमानी उनीहरू कसरी हुन सक्छन्? भगवानलाई भनिन्छ भाग्य विधाता। भगवानलाई चिन्ने व्यक्तिलाई भाग्यमानी, किनकि जसले भगवानलाई चिन्दछ उसैलाई भगवानले भाग्य दिनुहुन्छ अथवा भाग्य बनाउने कलम दिनुहुन्छ, भाग्यको रेखा खिच्ने कलम दिनुहुन्छ। र ती आत्मा भगवान समान भाग्यमानी बन्दछन्। गीत छ, बडा खुश नसीब है। ओम शान्ति। ब्राह्मण कुलभूषण बच्चाहरूले जानेका छन्, अहिले हामी ब्राह्मण सम्प्रदायका हौं, फेरि दैवी सम्प्रदायका बन्छौं। बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ, बेहदको बाबा सम्मुख हुनुहुन्छ र उहाँबाट बेहदको वर्षा मिलिरहेको छ। बाँकी अरू के चाहियो? भक्ति मार्ग कहिलेदेखि चल्छ यो कसैलाई थाहा छैन। भक्ति मार्गका भक्तले भगवानलाई अथवा प्रियतमाले प्रियतमलाई याद गर्छन्, तर आश्चर्य छ उहाँलाई चिनेकै छैनन्। यस्तो कहिले देखेका छौ? प्रियतमाले प्रियतमलाई नचिनेको, नत्र याद गर्न कसरी सक्छन्? भगवान त सबैका पिता हुनुहुन्छ। बच्चाहरूले बाबालाई याद गर्छन्, तर परिचय बिना याद गर्नु सबै व्यर्थ हुन्छ। त्यसैले याद गरेर कुनै फाइदा हुँदैन। भक्तले नि भगवानलाई याद गर्छन्, तर बिना परिचय याद गरेर कसरी फाइदा हुनु? याद गरेर मात्र कसैले पनि लक्ष्य उद्देश्यलाई प्राप्त गर्दैन। भगवान को हुनुहुन्छ, उहाँबाट के मिल्छ, केही पनि जानेका छैनन्। यतिका सबै धर्महरू क्राइस्ट, बौद्ध आदि प्रिसेप्टर अथवा धर्म स्थापना गर्नेलाई उनका अनुयायीहरूले याद गर्छन्, तर उनलाई याद गरेर मलाई के मिल्छ, केही पनि थाहै छैन। बुद्धलाई, क्राइस्टलाई, इब्राहिमलाई, शङ्कराचार्य, श्रीकृष्ण देहधारीलाई सम्झेर, शरीरधारीलाई सम्झेर के मिल्छ मलाई भन्ने कुरा पनि मान्छेलाई थाहै छैन। यसभन्दा त लौकिक पढाइ राम्रो हो। लक्ष्य उद्देश्य त बुद्धिमा रहन्छ नि। बाबासँग के मिल्छ, टिचरसँग के मिल्छ र गुरुसँग के मिल्छ? बाप, टिचर, सद्गुरु, भगवान पिताबाट के मिल्छ, टिचरबाट के मिल्छ र गुरुबाट के मिल्छ हैन? यो अरू कसैले पनि बुझ्न सक्दैन। तिमी यहाँ बाबाको, फेरि टिचरको अनि फेरि सद्गुरुको बन्छौ। बाबा र टिचर भन्दा गुरु उच्च हुन्छन्। अब तिमी बच्चाहरूलाई निश्चय भयो हामी बाबाका बनेका छौं। बाबाले हामीलाई 5000 वर्ष पहिला जसरी आएर स्वर्गको मालिक बनाउनुहुन्छ अथवा शान्तिधामको मालिक बनाउनुहुन्छ, स्वर्गको पनि र शान्तिधामको पनि मालिक बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले मसँग आफ्नो वर्षा लिन्छौ नि। सबैले भन्छन्, हो बाबा, किन नलिने? ठिकै छ, चन्द्रवंशी राम पदको लागि राजी हुन्छौ? तिमीलाई के चाहिन्छ? त बाबा सौगात लिएर आउनु भएको छ। तिमीले सूर्यवंशी लक्ष्मीलाई वरण गर्छौ या चन्द्रवंशी सीतालाई? तिमीले आफ्नो अनुहार त हेर। श्री नारायणलाई वा श्री लक्ष्मीलाई वरण गर्न लायक छौ? लायक नबनी वरण कसरी गर्न सक्छौ? हैन, बाबाले भन्नुभयो कि लक्ष्मी बन्ने कसरी हो हैन? लक्ष्मीको जन्म कसरी भएको छ?
हजुर हैन, कसले मन्थन गरे? समुद्र कसले मन्थन गरे? देवताहरू र असुरहरू मिलेर समुद्र मन्थन गरे। मन्थन गरिसकेपछि के को जन्म भयो? श्री लक्ष्मीको जन्म भयो। वास्तवमा यसको गहिरो आध्यात्मिक रहस्य बाबाले बताउनु भयो। त्यो विचार सागर मन्थनबाट, मनन चिन्तनबाट लक्ष्यको जन्म हुन्छ। एकातिर आसुरी विचारहरू पनि हुन्छन्, आसुरी स्वभाव संस्कार हुन्छ, हामीभित्र तैनात छ भित्र। अर्कोतर्फ दिव्य गुणहरू, दैवी गुणहरू, दिव्य संस्कार पनि छ जो भित्र एकदम दबिएर बसेको छ। आसुरी संस्कार चाहिँ एकदम अगाडिको एकदम माथिल्लो लेयर्समा छन् हैन, पछिल्ला जन्महरूका। अहिले पनि दिनभरि हामीमा त्यस्तो दिव्यता के हुन्छ, फेरि पछाडि जान्छ, धेरै पछि जान्छ, त्यो पछाडि परेका हुन्छन्। त्यसकारणले भगवानले के भन्नुभयो, यी दुवै पक्ष एक आपसमा आएर लड्नुपर्छ। लडेर जब देवताले विजय प्राप्त लडिसकेपछि त्यहाँबाट के हुन्छ, लड्ने भनेको चिन्तनको एकदम पर्दछ, मथिन्छ, तब नै फेरि लक्ष्यको जन्म हुन्छ। अत्यन्त राम्रा राम्रा चिजहरू निस्कन्छन्। त्यो कहाँबाट निस्कन्छन् भन्दा समुद्र भनेको भित्र हाम्रो सबकन्सियस माइन्ड रूपी समुद्रबाट त्यो चाहिँ हाम्रो दिव्य लक्ष्य हामीभित्र छ। किनकि हामी पल्प पहिला देवी देवता बनेका थियौँ, त्यो भित्र गहिराईमा छ। तर धेरै गहिराईमा भएको चिजलाई मन्थन गरेर हामीले निकाल्नुपर्छ। बाबा भन्नुहुन्छ त्यो निकाल्ने भनेको लक्ष्यको स्मृतिमा दिनभरि रहने हैन। त बाबा भन्नुहुन्छ तिमीले म आफ्नो अनुहारलाई त हेर, श्रीनारायणलाई वा श्री लक्ष्मीलाई वरण गर्न लायक छौ। आफूलाई सम्झिने कस्तो छु त, मेरो स्वभाव कस्तो छ, विचारहरू, बानी बेहोराहरू, मेरो दृष्टिकोण के शिव बाबाले चाहे जस्तै छ त। आफूले आफूलाई के गर्ने, चेक गर्ने। लायक नबनी वरण गर्न कसरी सक्छौ? अहिले बाबा बसेर सम्झाउनुहुन्छ हुबहु जसरी कल्प पहिला सम्झाउनु भएको थियो, फेरि सम्झाइरहनु भएको छ। तिमीले फेरि आएर वर्षा लिइरहेका छौ। तिम्रो लक्ष्य उद्देश्य नै हो बेहदको बाबासँग बेहदको वर्षा लिने। त्यो हो सूर्यवंशी राज्य पद। सेकेन्ड ग्रेडको हो चन्द्रवंशी। जस्तै एयर कन्डिसन फर्स्ट क्लास सेकेन्ड क्लास हुन्छन् नि, त्यस्तै सत्ययुगको पुरा राजधानी एयर कन्डिसन सम्झ। एयर कन्डिसन भन्दा राम्रो त कुनै हुँदैन, फेरि हुन्छ फर्स्ट क्लास। त अब बाबा भन्नुहुन्छ तिमीले एयर कन्डिसनको सूर्यवंशी राज्य लिन्छौ वा चन्द्रवंशीको फर्स्ट क्लासको। त्यो भन्दा पनि कम त फेरि सेकेन्ड क्लासमा नम्बरवार वारिस भनेर फेरि तिमी पछि गएर राज्य पाउँछौ, नत्र थर्ड क्लास पर्जा। फेरि त्यसमा पनि टिकट रिजर्भ हुन्छ। फर्स्ट क्लास रिजर्भ, सेकेन्ड क्लास रिजर्भ, नम्बरवार श्रेणी हुन्छन् नि। बाँकी सुख त त्यहाँ हुन्छ नि, अलग अलग विभाग त हुन्छन् नि। धनवान मानिसले टिकट लिन्छन् एयर कन्डिसनको। त्यो टिकट लिनको लागि के चाहियो? पैसा एकदम धेरै चाहियो हैन। पैसा भएर पनि फेरि के हुन्छ, अब पैसा तिर्न सक्ने शक्ति पनि हुनु पर्यो भित्र। कोही कन्जुस छ भने पैसा भएर पनि त्यसले त्यो टिकटमा पैसा राख्दैन, दुखै काटेर हिँड्छ फेरि हो। धनवान मानिसले टिकट लिन्छन् एयर कन्डिसनको। तिमीहरूमा धनवान को बन्छ? जसले सबै थोक बाबालाई दिन्छ। बाबा यो सबै थोक हजुरको हो। यहाँ नै महिमा गायन गरिन्छ। सौदागर, रत्नागर, जादुगर। बाबालाई सौदा दिने भएको नै सौदागर। रत्नागर भनेको के हुनुभयो? हामीलाई ज्ञान रूपी रत्न दिने रत्नागर। जादुगर भनेको हामीलाई के बनाउने? एक सेकेन्डमा मनुष्यबाट देवता बनाउने, मुक्ति, जीवन मुक्तिको वरदान दिने भएको हुनाले जादुगर। यो महिमा हो बाबाको न कि कृष्णको। कृष्णले त वर्षा लिए, सतयुगमा प्रारब्ध पाए, उनी पनि बाबाको बने। प्रारब्ध कहीँबाट त पाए होलान् नि। लक्ष्मी नारायणले सतयुगमा प्रारब्ध भोग्छन्। अब तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ हैन, जानेका छौ। अवश्य
यिनीहरूले पास्टमा प्रारब्ध बनाएका थिए। नेहरूको प्रारब्ध कति राम्रो थियो, अवश्य राम्रो कर्म गरेका थिए। बिना ताज भारतका बादशाह थिए। भारतको महिमा त धेरै छ। त्यो भारतवर्ष जस्तो उच्च देश कुनै हुनै सक्दैन। यो त कसले भन्नुभएको? शिव बाबाले। भारत परमपिता परमात्माको जन्मभूमि हो। यो रहस्य कसैको बुद्धिमा बस्दैन। परमात्माले नै सबैलाई सुख शान्ति दिनुहुन्छ आधा कल्पको लागि। भारत भूमि नै नम्बर 1 तीर्थस्थान हो। तर ड्रामा अनुसार एक बाबालाई बिर्सिनाले सृष्टिको हालत कस्तो हुन गयो, हैन? कस्तो हुन गयो। त्यसैले शिव बाबा फेरि आउनुहुन्छ। निमित्त त कोही भन्छन् नि। अब बाबा भन्नुहुन्छ अशरीरी भव, आफूलाई आत्मनिश्चय गर। योगको लागि आज पोइन्ट के दिनुभयो बाबाले? अशरीरी भव, आफूलाई के निश्चय गर्ने? आफूलाई आत्मा निश्चय गर्ने। म आत्मा कसको सन्तान हो यो कसैले जानेको छैन। आश्चर्य छन् नि, भन्दछन् पनि हे परमपिता कृपा गर्नुहोस्। शिव जयन्ती पनि मनाउँछन्, तर उहाँ कहिले आउनुभएको थियो कसैलाई पनि थाहा छैन। यो हो 5000 वर्षको कुरा। बाबा नै आएर नयाँ दुनियाँ सत्ययुग स्थापना गर्नुहुन्छ। सत्ययुगको आयु लाखौं वर्ष त हुँदै होइन। त्यसैले घोर अन्धकार छ नि। गीताको उपदेश कतिले आएर सुन्छन्, तर न पढाउनेले न पढ्नेले केही बुझ्छन्। भगवत गीताको संसारमा मान त छ, तर वाचनकर्ताले र कसैले पनि, पढ्नेले सुन्नेले पनि बुझ्दैनन्। बाबाले कति सहज बनाएर सम्झाउनुहुन्छ। केवल बाबालाई याद गर। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान बन। बाबाको आदेश के आयो? बस्ने घर गृहस्थमा, तर हैन कमलको फूल जस्तै, हैन एकदम प्योर सुन्दर बन्ने। पवित्र नै के हो? सुन्दर हो। जो घर गृहस्थमा बसेर एकदम पतित स्थानमा बसेर पनि हैन, ऊ चाहिँ बाल बच्चा सबैको साथमा बसेर पनि ब्रह्मचारी बन्दछ, पवित्र बन्दछ। ऊ नै यो संसारको सबैभन्दा ठुलो, उसले जस्तो ठुलो महायज्ञ यो पृथ्वी लोकमा अरू कसैले पनि गरेन। ऊ नै महात्मा हो। एक दिन त्यस्तो महात्मा जो गृहस्थमा बसेर सम्पूर्ण ब्रह्मचारी छ, उसलाई साधु सन्तले पनि आएर ढोक गर्छन् खुट्टामा, र आकाशबाट उसको माथि पुष्प वर्षा हुन्छ, हैन? अब जङ्गलमा गएर साधु त ब्रह्मचारी त जसरी पनि बन्छन्, हैन? तर घर सेन्टरमा पनि ब्रह्मचारी बन्न सजिलो हुन्छ, नियम कायदा कडा हुन्छ। तर गृहस्थीमा बसेर, त्यस्तो स्थानमा बसेर जो ब्रह्मचारी बन्दछ, ऊ नै यो सृष्टिको सबैभन्दा ठुलो महात्मा हो। किनकि किचड छ, आकर्षणको धेरै कुराहरू छ। त्यहाँ लगाम लगाउने, नीति नियममा बाँध्ने कोही पनि नियम हुँदैन। उल्टो चाहिँ फसाउने धेरै तत्त्वहरू हुन्छन्। त्यस कारणले गृहस्थ व्यवहारमा बसेर जो कमल फूल समान पवित्र बन्दछ, त्यो आत्मा धेरै महान आत्मा हो। बाबाले गृहस्थमा रहने बच्चालाई फूल जस्तै पवित्र बन। विष्णुलाई नै सबै अलङ्कार देखाएका छन्। शङ्ख पनि दिएका छन्, फूल पनि दिएका छन्। शङ्ख पनि छ एउटा आत्मा, फूल पनि छ, गदा पनि छ, फेरि चक्र पनि छ। शङ्ख पहिला के आउँछ? शङ्ख, चक्र, गदा, पद्म। त दाहिने हातमा के छ माथि? पहिला के हुनुपर्ने? हामी शङ्ख, चक्र, गदा, पद्म भन्छौँ, तर पहिला के भन्नुपर्ने हो? चक्रपछि गदा, गदापछि शङ्ख, शङ्खपछि बल्ल के हुन्छ? कमलको फूल। त्यो किनकि हामी स्वस्वरूपमा स्थित हुन्छौँ। सुदर्शन चक्र चलाइसकेपछि मात्रै 5 विकारको के हुन्छ? अन्त्य हुन्छ। पञ्च इन्द्रियमाथि जित प्राप्त हुन्छ सुस्थितिबाट। त्यसपछि मात्र हामीले मिठो बोली बोल्न सक्छौँ र बोलीमा माधुर्यता, मिठास, सफ्टनेस एकदम
हितकारी वचन निस्कन सक्छ। दि फर्स्ट स्टेप, सेकेन्ड स्टेप र थर्ड स्टेप। त्यो भइसकेपछि मात्र दलदलमा पनि के फुल्न सक्छ? कमलको फुल फुल्न सक्छ। त्यसकारणले यो दाहिने हातको माथिबाट यसरी जान्छ नि। हामीले त शङ्खचक्र गदा पद्म भन्छौँ, तर सुदर्शन चक्र फेरि यो यसरी बल्ल फुल। फुल भनेको के हो? लक्ष्य हो। त्यो समान बन्ने भनेको डिट्याच्ड, एकदम सर्व अङ्गहरू डिट्याच्ड भए विकारबाट अङ्ग अङ्गमा कमलको फुल फुल्यो। त्यसकारणले बाबाले भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बन। विष्णुलाई नै सबै अलङ्कार देखाएका छन्, शङ्ख पनि दिएका छन्, फुल पनि दिएका छन्। वास्तवमा देवताहरूलाई कहाँ दिन मिल्छ र? यो कति गहन गम्भीर कुरा छ। यी हुन् ब्राह्मणहरूका अलङ्कार। तर ब्राह्मणहरूलाई कसरी दिने? आज ब्राह्मण छन्, भोलि शूद्र बन्न पुग्छन्। ब्रह्मा कुमार नै शूद्र कुमार बन्दछन्। मायाले समय लगाउँदैन। यदि कुनै लापरवाही गरे, शिव बाबाको श्रीमतमा चलेनन्, बुद्धि बिग्रियो भने मायाले राम्रोसँग थप्पड मारेर मुख नै मोडिदिन्छ। मनुष्यहरू रिसाए भने भन्छन् नि, थप्पड लगाएर मुखै बङ्ग्याइदेऊला। माया पनि त्यस्तै छ। बाबालाई भुल्यौ भने मायाले 1 सेकेन्डमा थप्पड लगाएर मुख मोडिदिन्छ। बुद्धिमा के हुन्छ? बुद्धिमा केही चिजले हामीलाई वार गरिदिन्छ, डिस्टर्ब हुन्छ। त्यो नै मायाको के हो? वार हो। 1 सेकेन्डमा जीवन मुक्ति पाउँछु, तर मायाले सेकेन्डमा जीवन मुक्ति खतम गरिदिन्छ। कति राम्रा राम्रा बच्चाहरूलाई पनि मायाले पक्रिन्छ, देख्छ। त कहीँ लापरवाही छ भने झट्ट थप्पड लगाइदिन्छ। श्री बाबाले मायाले कसरी हेर्दो रहेछ भन्दा, यसले कहाँनिर गल्ती गर्छ, कहाँनिर यसले लापरवाही गर्छ, त्यो लापरवाही गरेको बेलामा नै यो भित्र प्रवेश गर्छु र यसलाई चाहिँ पछार्छु भनेर बाबाले भन्नुहुन्छ। मायाले जोखाना हेरिरहेको हुन्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ सजग हुनुपर्छ, अवेरनेस र अलर्ट भइरहनुपर्छ। जुन घरमा चौकीदार छैन, ब्याङ्कमा होइन, त्यहाँ चोरहरू घुस्ने स्वतः सम्भावना हुन्छ। बाबाले त आएर पुरानो दुनियाँबाट मुख मोडिदिनुहुन्छ। लौकिक पिता कुनै गरिब हुन्छन्, पुरानो झोपडीमा रहन्छन्, अनि फेरि नयाँ बनाउँछन् भने बच्चाहरूको बुद्धिमा हुन्छ अब नयाँ भवन तयार हुन्छ, हामी गएर बस्नेछौँ। पुरानो भत्काइदिन्छन्। अहिले बाबाले तिम्रो लागि हत्केलामा बहिष्ट अथवा वैकुण्ठ ल्याउनु भएको छ। भन्नुहुन्छ प्यारा बच्चाहरू आत्माहरूसँग कुरा गर्नुहुन्छ। यी आँखाद्वारा तिमी बच्चाहरूलाई हेरिरहेको छु। बाबा सम्झाउनुहुन्छ म पनि ड्रामाको बसमा छु। यस्तो होइन, ड्रामामा नभएको काम गर्न सक्छु। बच्चाहरू बिरामी हुन्छन्, यस्तो होइन मैले ठिक पारिदिन्छु, अपरेसन गर्नबाट छुटाइदिन्छु। स्वयं ब्रह्मा बाबालाई त के गर्नु पर्यो? अपरेसन गर्नु पर्यो भने अरू बच्चालाई अपरेसनै गर्न नपर्ने होइन। यो त बच्चाको भगवानले भन्नुहुन्छ मनुष्य आत्माको कर्मको जो हिसाब किताब छ त्यसमा भगवानले इन्टरफियर गर्नुहुन्न होइन, नत्र त पक्षपात हुन्छ। हो, शिव बाबाको याद उसले एकदम धेरै गर्छ, ननिदाइकन। निद्राजित, जो व्यक्ति निद्राजित हुँदैन ऊ कहिले पनि योगी बन्न सक्दैन। भले 50औं वर्ष ज्ञानमा आए तापनि योगीको लागि निद्राजित एकदम 1 नम्बरको विषय हो, जसलाई बारम्बार भनिराख्नुपर्छ आलस्यमा नआउनु। ऊ कहिले पनि अन्तिम जीवनसँग सुसंस्कार बनिसक्छ। संस्कारको लेयर्स उसको 4 फुटको शरीरमा त्यो निद्राको संस्कार भाइब्रेसनको रूपमा उसले धेरै दिन रेकर्ड गरिसकेको हुन्छ। त्यो पनि बाबाको मुरली क्लासमा रेकर्ड गर्दा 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 21 दिनपछि उसको लेयर्स के हुन्छ, एकदम जबरदस्त हुन्छ। उसले तोड्न सक्दैन र ऊ कहिले पनि योगी, भले सेवा उसले गर्छ बाबाको कार्यमा, तर योगी बन्न कनेक्सन हुँदैन। कति घन्टा हामी बस्यौँ
त्यो महत्त्वपूर्ण गरेर छैन, तर शिव बाबासँग कनेक्सनै जुटेको छैन भने उसको जीवनमा कुनै पनि प्रकारका भावनामा, दृष्टिकोणमा परिवर्तन हुँदैन, परिवर्तन शक्ति आउँदैन हैन। विषलाई पनि जहर बनाउने शक्ति उसभित्र हुँदैन। त्यसकारणले यो अपरेसनका कुराहरूमा त के आयो, कर्मको हिसाब किताबको लेयर्सहरू हुन्छ, त्यसलाई समाप्त गर्नको लागि बच्चाले त्यो त गर्नै पर्छ। बच्चाहरू बिरामी हुन्छन् यस्तो होइन मैले ठिक पारिदिन्छु, अपरेसन गर्नबाट छुटाइदिन्छु, कर्मभोग त सबैलाई भोग्नै पर्छ। तिमीहरूमाथि त धेरै बोझ छ, किनकि सबैभन्दा किन बोझ छ हामी बच्चाहरूमाथि धेरै? कारण के होला? धेरै जन्म लिनको कारणले विकर्म पनि के हुन पुगेछन् हैन, विकारको वशमा भएर हैन मन वचन कर्मलाई ल्याउँदाखेरि धेरै जन्म लिएको कारणले बोझ पनि धेरै छ। पुरा नहौ, सतोप्रधानबाट तमोप्रधान एकदम बनेका छौ। अब तिमी बच्चाहरूलाई बाबा मिल्नु भएको छ, त्यसैले बाबाबाट वर्षा लिनुपर्छ। तिमीले जानेका छौ कल्प कल्प ड्रामा अनुसार हामीले बाबाबाट वर्षा लिन्छौँ, जो सूर्यवंशी चन्द्रवंशी घरानाका हुन्। उनीहरू अवश्य आउँछन्। जो देवता थिए उनी फेरि शूद्र बनेका छन्। देवता नै कालान्तरमा के बन्ने रहेछन्? शूद्र। शूद्र भनेको जसको विकारी भावना छ, दैहिक दृष्टिकोण छ, शरीरप्रति मात्र उसको आकर्षण र ध्यान छ, त्यो आत्माको संस्कारको नाम नै के रहेछ? शूद्र रहेछ, शूद्र कोटी। तो बाबा भन्नुहुन्छ उनै फेरि शूद्र बनेका छन्, फेरि उनै ब्राह्मण बनेर दैवी सम्प्रदायका बन्छन्। यो कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैनन्। बाबालाई तिमी बच्चाहरू कति प्यारा लाग्छौ, भन्नुहुन्छ तिमी उही कल्प पहिलाका मेरा बच्चाहरू हौ। म कल्प कल्प तिमीलाई आएर पढाउँछु। कति अद्भुत कुरा छ। निराकार भगवान हो बाज, शरीरद्वारा बाज अर्थात् भन्नुहुन्छ नि, शरीर अलग भएपछि त आत्माले भन्न पनि सक्दैन। आत्मा अलग हुन्छ। अब बाबा भन्नुहुन्छ अशरीरी भव। यस्तो होइन प्राणायाम आदि गर्नुपर्छ। सम्झिनु छ म आत्मा अविनाशी छु हुँ। मेरो आत्मामा 84 जन्मको पाठ भरिएको छ। बाबा स्वयं भन्नुहुन्छ मेरो आत्माले पनि जुन कर्म गर्छ त्यो सबै पाठ भरिएको छ हैन। पाठ के भएको छ? भरिएको छ। 63 जन्मको बाबा भन्नुहुन्छ त्यो पुरा सूक्ष्म रूपमा पाठ भरि। भक्ति मार्गमा त्यहाँ पाठ चल्छ, फेरि ज्ञान मार्गमा यहाँ आएर ज्ञान दिन्छु। त्यो भक्तहरूमालाई ज्ञानको बारेमा थाहा नै छैन। त्यसैले कसैले मदिरा पिएकै छैन भने स्वाद कस्तो हुन्छ के थाहा? ज्ञान पनि लिएपछि मात्रै थाहा हुन्छ। ज्ञानद्वारा सद्गति हुन्छ। त्यसैले अवश्य ज्ञान सागरले नै सद्गति गर्न सक्नुहुन्छ। बाबा भन्नुहुन्छ म सर्वको सद्गति दाता हुँ। सर्वदया लिडर हुनुहुन्छ नि। कति किसिम किसिमका हुन्छन्। वास्तवमा सबैलाई दया गर्ने त बाबा मात्रै हुनुहुन्छ। सबै जीवात्मालाई दया गर्ने बाबा मात्र हुनुहुन्छ। बाबासँग भन्दछन् हे भगवान दया गर्नुहोस्। सबै माथि कृपा उहाँले गर्नुहुन्छ। बाँकी सबै हुन् हदको दया गर्नेहरू। बाबाले त सारा दुनियाँलाई सतोप्रधान बनाउनुहुन्छ। त्यसमा तत्त्व पनि सतोप्रधान बन्छ। यो काम हो नै परमात्माको। यो तत्त्वलाई पनि पावन बनाउने कार्य मानिसको हो कि भगवानको हो? भगवानको हो। त्यसमा तत्त्व पनि सतोप्रधान बन्छ। यो काम हो नै परमात्माको। त्यसैले सर्वदयाको अर्थ कति महान छ। एकदम सबै माथि दया गर्नुहुन्छ। स्वर्गको स्थापनामा कुनै पनि दुखी हुँदैन। त्यहाँ नम्बर 1 फर्निचर वैभव आदि मिल्छन्। दुःख दिने जनावर झिङ्गा आदि कुनै हुँदैनन्। बाबा भन्नुहुन्छ दुःख दिने जनावर सत्ययुगमा के हुँदैनन् भन्नुभयो? आज झिङ्गा हुँदैनन् भन्नुभयो हैन। एउटा पनि झिङ्गा हुँदैन। त्यसकारणले दादी जानकीजीले सेन्टरमा आश्रममा एउटा पनि झिङ्गा कहीँ पनि हुनु हुँदैन।
यो बाबाले भन्नुहुन्छ यो त अब स्वर्ग जाने जो आत्मा छ उसको संस्कारमा के हुन्छ एकदम निट एन्ड क्लिन उसको रहन सहन कोठा वस्त्रहरू हैन उसले हरेक कुरा त जानेको छ तर उसको केही कुरामा पनि दिव्यता छैन भने उसको सत्ययुगी दिव्य डिभाइन संस्कार हुँदैन संस्कारहीन अवस्था नै के हो शूद्र हो त्यसैले ममा यस्ता शूद्रका संस्कार त छैनन् बाबाले भन्नुहुन्छ फोहोर भएपछि माखा आउँछन् जस्तो हजुरले डस्टबिनमा धेरै दिनसम्म कोठामा फोहोर राखिराख्नुभयो भने त्यहाँ के आउँछन् झिङ्गा पलाउँछन् माखा आउँछन् हैन त्यसकारणले व्यक्तिको उसले कति कुरा जानेको छ त्यो महत्त्वपूर्ण कुरा छैन तर जानेको कुरालाई आफ्नो व्यवहारमा कति कुरा लागू गरेको छ साना साना कुराहरूबाट उसले भाइब्रेसन सम्प्रेषण गरिरहेको हुन्छ त्यसकारणले हैन सानो सानो कुराहरू बाबाले एउटा सानो रुमाल पनि पट्याएर राखेको छ कि छैन हैन हरेक कुराहरूलाई सानो चिजलाई पनि बाबाले हेर्नुहुन्थ्यो कपाल कोर्ने हरेक चिज सानो कङ्गीलाई पनि सफा गर्ने आफूले लगाउने चिजहरूदेखि लिएर हर चिज बस्ने कुर्सी हर चिजमा अत्यन्त सुन्दर हैन डिभाइन दिव्य हैन मान्छेलाई प्रभाव त पहिला सुरुमा यही चिजबाट रहन सहनबाट पर्छ नि लबाई खबाई उसको हिँडाइ बोलाइ चलाइ हैन बाहिरबाट जो पनि बाबाका बच्चाहरू आउनुहुन्छ यहाँ त्यो हाम्रो दिव्यताबाट हाम्रो चाहिँ डिसिप्लिनबाट हाम्रो माधुर्यताबाट हाम्रो सहनशीलताबाट पवित्रताबाट यी सबै कुराको स्थूल पहिला सुरुमा स्थूल कुराबाट एट्र्याक्सन हुन्छ पहिला सूक्ष्म कुरा उनीहरूले क्याच गर्न सक्दैनन् स्थूल कुराहरू धेरै कुराहरू राम्रो लाग्दै जान्छ हैन अनि बल्ल बिस्तारै के हुन्छ सूक्ष्म कुराहरूमा उनीहरू प्रवेश गर्दछन् तर सूक्ष्म कुराहरूमा कोही पनि जिज्ञासुलाई सूक्ष्म कुरामा भित्र पसाउनको लागि प्रवेश गराउनको लागि हामीमा के हुनुपर्ने रहेछ स्थूल कुराहरूको दिव्यता डिभिनिटी हैन त्यसकारणले स्थूलमा हैन हरेक चिजहरू बोली बाणी व्यवहारको साथै सरसफाइ एक्टिभिटी हरेक व्यक्तिसँगको सामञ्जस्यता र माधुर्यता यसले चाहिँ के गर्छ बल्ल सूक्ष्म र सूक्ष्मबाट फेरि बीजमा निराकारमा हामीले त्यो आत्मालाई लैजान सक्छौँ त बाबाले भन्नुहुन्छ त्यहाँ नम्बर 1 फर्निचर वैभव आदि मिल्छन् दुःख दिने जनावर झिङ्गा आदि कुनै कुरा हुँदैनन् न मच्छेट न झिङ्गा मच्छेटको जन्म पनि फोहोरबाटै हुन्छ हामीले केरा सुन्तला स्याउ खाएर डस्टबिनमा धेरै समयसम्म त्यहाँ फोहोर राखिराख्छौँ त्यसलाई यथास्थानमा छिटो सफा गर्दैनौँ भने त्यहाँबाट मच्छेटको जन्म हुन्छ अनेक प्रकारका सूक्ष्म विषयलाई जीव जन्तुहरू अति सूक्ष्म रूपमा उनीहरूको जन्म हुन्छ हैन वातावरण के हुन्छ दूषित प्रदूषित हुन्छ त्यसकारणले यो चाहिँ सरसफाइबाट त्यहाँ बाबा भन्नुहुन्छ त्यहाँ पनि ठुलो मानिसको घरमा यहाँ कति सफाइ हुन्छ कहिले तिमीले झिङ्गा देख्ने छैनौ भन्नुभयो त कुनै लामखुट्टे आदि घुस्न सक्दैन एउटा पनि लामखुट्टे घुस्न सक्दैन स्वर्गमा कुनैको तागत हुँदैन जो आउन सकुन् फोहोर गर्ने कुनै चिज हुँदैन फूल आदिको नेचुरल सुगन्ध हुन्छ हैन सुगन्धित फूलहरू शिव बाबाको बगैँचा घरको शोभा हुन् जसले बाबाको बगैँचामा सुगन्धित फूल लगाउँदछ फूलको सेवा गर्दछ बाबाको सेन्टरलाई एकदम सुगन्धित बनाउँदछ अवश्य भने उसलाई धेरै ठुलो पद मिल्छ हैन भाग्य मिल्छ स्वास्थ्य मिल्छ एकदम बाबा भन्नुहुन्छ 84 जन्मसम्म उसलाई निरोगी कञ्चनकाय देह प्राप्त हुन्छ किनकि पिताश्री ब्रह्मा बाबा फल र फूलको एकदम शौकीन हुनुहुन्थ्यो बाबाले आफ्नो हातले खनेर बगैँचा तयार गर्नुहुन्थ्यो यद्यपि उहाँको उमेर 90 वर्षको हुँदा पनि
हैन। किनकि माउन्ट आबुमा आइसकेर बाबाले जब पाण्डव भवनको जग्गा लिनुभएको थियो त्यति बेला बाबाको आयु 90 भन्दा माथि थियो र त्यो जग्गा धेरै पछि मिलिसकेपछि र बाबाले त्यहाँ चाहिँ धेरै मेहनत गरेर आफूले खनमेल गरेर ठुलो हिस्सामा फल र फूल बगैँचा बनाउनु भएको थियो। धेरै किसिमका फूलहरू बाबाले लगाउनु भएको थियो। बाबाको फूलसँग धेरै प्यार थियो। डालिया फूल, गुलाबको फूल हैन। बाबाको फोटो पनि छ। ब्रह्मा बाबा डालिया फूलसँग बसेर फोटो खिचेको। त्यसकारणले बाबा भन्नुहुन्छ कि यो नेचुरल फूलको सुगन्ध हुन्छ। तिमीलाई सूक्ष्म वतनमा बाबाले सुविरस पिलाउनुहुन्छ। अब सूक्ष्म वतनमा त केही पनि छैन। यो सबै साक्षात्कार हो। वैकुण्ठमा कति राम्रा राम्रा फूलहरू, एकदम फूल पनि अत्यन्त राम्रा र बगैँचाहरू एकदम राम्रा हुन्छन्। बाबाले सत्ययुगमा हैन एकदम राम्रो बगैँचा हुन्छ। त्यसकारणले बाबाको बच्चाहरूको घरमा पनि अत्यन्त सुगन्धित फूल हैन, बगैँचा, फलहरूका वृक्षहरू आफूले लगाउनु पर्छ र सेन्टरमा पनि बगैँचा आदि हुन्छन्। सूक्ष्म वतनमा कहाँ बगैँचा हुन्छन् र यो सबै हो साक्षात्कार। यहाँ बसेर तिमीले साक्षात्कार गर्छौ। गीत पनि धेरै फर्स्ट क्लास छ हैन, फर्स्ट क्लास छ। तिमीले जानेका छौ बाबालाई, हामीलाई बाबा मिल्नु भएको छ, अरू के चाहियो। बेहदको बाबासँग बेहदको वर्षा लिन्छौ, त्यसैले बाबालाई याद गर्नुपर्छ। बाबाको मत प्रसिद्ध छ, श्रीमतद्वारा हामी सर्वश्रेष्ठ बन्छौँ। बाँकी सबैको हो आसुरी मत। त्यसैले उनीहरूले जानेका छैनन् सत्ययुगमा सदैव सुख थियो, लक्ष्मी नारायणको राज्य थियो। बचपनमा नै उनी राधाकृष्ण हुन्छन्, उनीको लीला आदि केही हुँदैन। स्वर्गमा त सबै बच्चाहरू धेरै फर्स्ट क्लास हुन्छन्। चञ्चलताको कुनै कुरा नै हुँदैन, किनकि बाबाले भन्नुहुन्छ सत्ययुगका बच्चाहरू चञ्चल हुँदैनन् र कलियुगका बच्चाहरू कति धेरै चञ्चल हुन्छन्। त्यसको पनि एउटा के छ, वैज्ञानिक कारण छ। सत्ययुगका बच्चाहरूको हैन मातापिता पनि एकदम दिव्य संस्कार, दिव्य गुण भएका, नियम आचरणमा बस्ने आमा बुवा भएको हुनाले उनको गर्भवास बस्ने बच्चालाई पनि त्यस्तै किसिमको संस्कार डेभलप हुन्छ। यहाँ त गर्भमा बसेको बेलामा जब बच्चा आमाको गर्भमा आउँछ त्यति बेला आमा बुवाको एकदम आसुरी संस्कार, चञ्चलता, टिभी हेर्ने हैन, कहिले यता कहिले उता भड्किने, कहिले कसका कुरा काट्ने, कहिले के गर्ने, कहिले अनेक प्रकारका दृश्यहरू हेर्ने, यी सबै चञ्चलताको कारणले माताको गर्भमा नै त्यो बच्चाले सबै कुरा सिकेको हुन्छ। त्यहाँबाट उसको लेयर्स बनिरहेको हुन्छ र जन्मँदै ऊ एकदम चञ्चल स्वभावको भएर जन्मिन्छ। यसमा मातापिताको पनि के छ भन्दा स्वभावको दोष बच्चाहरूमा आउँदछ। त्यसकारणले बचपनमा उनी राधाकृष्ण हुन्छन्, उनको लीला आदि केही हुँदैन। स्वर्गमा त सबै बच्चाहरू धेरै फर्स्ट क्लास हुन्छन्, चञ्चलताको कुनै कुरा हुँदैन र बच्चा जन्मँदाखेरि रुँदै जन्मने हुँदैन। यहाँ कलियुगमा बच्चा रुँदै चिच्याउँदै जन्मिन्छ। त्यसको पनि कारण के होला? किन ऊ दुखी भएर चिच्याउँदै रुँदै जन्मिन्छ? कर्मको बन्धन र रुनु भनेको त दुःख हो, रुनु भनेको पीडा हो, रुनु भनेको अशान्ति हो, रुनु भनेको के हो? दर्द हो। किनकि कर्मको हिसाब किताब अनुसार जन्मने बेलामा उसलाई धेरै कष्ट, धेरै गाह्रो भएको हुनाले उसको आत्मिक शक्ति धेरै युज पनि हुन्छ र उसलाई पीडा हुन्छ र बच्चा एकदम रुन्छ। त सत्ययुगमा त्यस्तो हुँदैन। बच्चा जन्मिँदाखेरि न आमालाई दुःख हुन्छ न बच्चालाई दुःख हुन्छ। त्यसैले भगवत गीतामा यो कुरा लेखिएको छ हैन, सृष्टिको आदिकालमा व्यथारहित जन्म र व्यथारहित मृत्यु हुन्छ हैन, व्यथा हुँदैन। र
अन्त्यकालमा पनि त्यस्तो, अन्त्यमा पनि व्यथारहित मृत्यु हुन्छ। अन्त्यमा जो योगी हुन्छ, तपस्वी हुन्छ, हैन, भनिएको छ तपस्वी व्यक्तिलाई जो एकदम 100% पवित्र भइसक्यो, कर्मातीत भइसक्यो, त्यस्तो आत्मालाई आफ्नो मृत्यु हुने 4 महिना पहिला उसलाई थाहा हुन्छ, महसुस हुँदै जान्छ 3-4 महिना पहिला। किन भन्दा उसको 4 महिनाबाट उसको चाहिँ अर्को स्थानमा गर्भ तयार हुन सुरु भयो र 4 महिनामा 4 या 5 महिनाभित्र उसको गर्भ उता फिक्स भइसक्यो। उताका आमा बुवाले के सोच्न सुरु गर्यो, परिवारहरू सबै सदस्यहरूले के सोच्न सुरु गर्छन्, अब मेरो बच्चा कस्तो हुन्छ, मेरो बच्चा कस्तो आउँछ। उनीहरू आमा बुवा परिवार इष्टमित्रको साराको भाइब्रेसन सोचाइ नै के हुन्छ, मेरो बच्चा जन्मिँदैछ, आउँदैछ आउँदैछ आउँदैछ, कस्तो आउँछ होला, कस्तो आउँछ होला, एकदम राम्रोसँग जन्मछ हे भगवान। कति आमाहरूले भगवानलाई भोग लगाएको हुन्छन्, पुकारेको हुन्छन्, मेरो बच्चा एकदम राम्रोसँग, उसलाई आउँदा पनि कष्ट नहोस्, राम्रोसँग जन्मियोस्, एकदम राम्रो होस् भनेर 4 महिनाबाट उता त्यो बच्चाको लागि सङ्कल्प र पुकार भएको हुन्छ। जसै त्यो सङ्कल्प र पुकारको जो भाइब्रेसन हुन्छ, यताको जो मान्छेलाई के हुन्छ, यदि ऊ पवित्र छ भने उसलाई के हुन्छ, टचिङ हुन्छ। अब मलाई जाने दिन आइसक्यो, जान पर्छ मलाई, अब कसैले त म यति गते अब मलाई जानु छ भन्ने पनि थाहा हुन्छ। किनकि त्यति गते उसको त्यहाँ मृत्यु भएन भने उता गर्व के हुने भयो, गर्व त त्यो त उसको लागि नै बनेको नि, यो सृष्टि चक्रमा उसैको लागि बनेको, त अर्को मान्छे त त्यहाँ त जानै मिल्दैन, न जाने विधान छ। जसको लागि बनेको ऊ जान पर्छ, ऊ त जानै पर्यो जसरी नै, त्यही भएर उसलाई आभास हुँदै जान्छ, हैन। त्यस कारणले त्यो आत्मा जानै पर्ने हुन्छ। तर हैन, जस्तो अहिले हामीले राजुभाइजीको लागि पनि ओहो अचानक भयो भने धेरैलाई के भयो, सक पनि भएको छ, हामीलाई पनि कता कता त्यो कुराले उस गर्छ। तर उहाँको लागि सबै कुरा उता के भइसकेको छ, रेडी भइसकेको छ, सब चिज रेडी भइसकेको छ, हैन। त उहाँलाई त्यति नै दिन, अब त्यो नै दिन त्यहाँ गएर प्रवेश गर्नै पर्ने छ, नगई हुँदैन। यसको त कुरा छ, एकदम दिव्य कुरा छ र जानु पर्यो। अब जाने बेलामा कसरी जाने, कति धेरै जीवात्माहरूको शुभ भावना, हैन, श्रद्धा सुमन, शुभ भावना, सकारात्मक ऊर्जा पुरा देशभरिका मानिसहरूको लिएर जानुभएको छ। त उहाँ कति धेरै भाग्यमानी हुनुहुन्छ, यस्तो यति धेरै मान्छेको दुआएँ लिएर जाने। अवश्य पनि त्यो ठाउँमा उहाँलाई 13 दिनभन्दा 14 दिन लाग्दैन जन्म लिनको लागि। तब फेरि जीवात्मा आफ्नो भूमिका, एकदम असल भूमिका लिएर पृथ्वीमा के हुन्छ, जन्म हुन्छ, हैन, उत्कृष्ट जन्म हुन्छ। त्यसै कारणले बाबाले भन्नुहुन्छ सतयुगमा बच्चा एकदम डिभाइन हुन्छन् प्रारब्ध अनुसार, र कलियुगमा बच्चा चञ्चल हुन्छन्, चञ्चलताको कुरा उहाँ हुँदैन। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, यस पुरानो दुनियाँबाट मुख मोडिसक्यो भने फेरि यस्तो कुनै लापरवाही गर्नु छैन। बाबाले यो कुरा हामी सबै बच्चालाई, पुरानो दुनियाँबाट मुख मोडिसक्यो भने फेरि यस्तो कुनै लापरवाही गर्नु छैन भन्नुको अर्थ के हो? पुरानो संसारबाट तिमी आइसक्यौ भने फेरि पनि पुरानो दुनियाँतर्फ फर्केर हेर्नु के भने, फर्केर हेर्नु भनेको के हो? मोबाइलमा आउने पुरानो दुनियाँका कुराहरू, फिल्महरू, नाटकहरू हेर्न मन लाग्ने, सिरियलहरू हेर्न मन लाग्ने, त्यस्तो भयो भने एकदमै ठुलो पापकर्म, पापी आत्मा बन्छौँ हामी। जसले बाबाको बच्चा बनेर फिल्म सिरियलहरू हेर्छ ऊ चाहिँ पापी आत्मा बन्छ। किन? सिनेमा, सिन भनेको के हो? पाप हो।
हैन। पापको आमा सिनेमा भनेको बाबाले यसलाई स्पष्ट मुरलीमा भन्नुभएको छ। यो चाहिँ सिनेमा। पहिला त अब मोबाइलमा आउने थिएन, टिभीमा आउने थियो सिनेमा। टिभीमा टिभी जसले हेर्छ उसलाई के हुन्छ भन्नुहुन्थ्यो बाबाले? टिभी हुन्छ अरे। त्यो पनि बाबाले एकपटक महावाक्यमा टिभी भनेको टिभीमा जसले गन्दा कुराहरू मनलाई विषय विकारमा ढल्काउने कुराहरूलाई चाख लिएर हेर्छ, इन्ट्रेस्ट राख्छ, उसलाई अवश्य टिभी हुन्छ अथवा ऊ चाहिँ पापी आत्मा बन्छ। किनकि बाबाले यो पापको जो कुराहरू हेर्ने इन्ट्रेस्ट हुने नै पापी आत्मा हो। आँखाबाट उसको के भयो? विकर्म भयो। आँखैद्वारा उसलाई भोग्नुपर्छ, आँखैको माध्यमबाट। त्यस कारणले बाबाले भन्नुहुन्छ यस पुरानो दुनियाँबाट मुख मोडिसक्यो भने फेरि यस्तो कुनै लापरवाही गर्नु छैन, नत्र मायाले आफूतिर मुख फर्काइदिन्छ। मायाले के गर्छ? मुखै फर्काइदिन्छ आफूतिर। श्रीमतको अवज्ञा गर्नु हुँदैन। त्यसै कारणले भाइ बहिनीहरूले कसैले पनि मोबाइलमा आउने सांसारिक दृश्यहरू, फिल्महरू, सिरियलहरू यो बाबाको श्रीमत छ, कहिल्यै पनि कुनै पनि हालतमा नहेर्नु। त्यहाँ हेर्नुभयो भने एकदमै ठुलो अवज्ञाको बोझालाई चुकाउन बडा मुस्किल र पश्चाताप हुनेछ। त्यस कारणले बाबाले जो हामीलाई चाहिएको छ, जो हामीहरूको लागि आवश्यक छ, त्यो कुरा मात्र हामीले हेर्नुपर्छ हैन। हामीलाई नचाहिएको कुरामा हाम्रो इन्ट्रेस्ट जान्छ भने अवश्य पनि हामी दुर्गतिको मार्गमा छौँ, अधोगति र पतनको मार्गमा म छु भन्ने कुरा आफूलाई ठान्नुपर्छ। नत्र मायाले आफूतिर मुख फर्काइदिन्छ। श्रीमतको अवज्ञा गर्नु छैन। बाबासँग पुरा वर्षा लिनु छ हैन। शिव बाबासँग नै पुरा वर्षा लिनु छ। र कसै, किनकि आज त सबको हातमा मोबाइल छ हैन। त एकजना बहिनी हुनुहुन्थ्यो, उहाँ ब्रह्मा कुमारी हुनुहुन्थ्यो पहिला। उहाँले अघि पछि त मोबाइल हेर्नुहुन्थेन, तर उहाँले चाहिँ बाथरुममा गएर मोबाइलमा हेर्ने, अब के हेर्नुभयो उहाँले न। र त्यसकारण उहाँ अहिले आश्रममा हुनुहुन्न। उहाँले पुरानो दुनियाँको खिचाव भयो। उहाँ अहिले आश्रम छोडेर लौकिक घरमा गइसक्नु भएको छ। किन भन्दा मान्छेलाई सानो एउटा कर्मले पुरानो दुनियाँमा तानेर लैजान्छ। त्यसैले हामीहरू सबैसँग घरमा बस्ने, आश्रममा बस्ने बच्चाहरू जो हुनुहुन्छ, जसले महान लक्ष्य लिनुभएको छ, सूर्यवंश एयर कन्डिसनको टिकट प्राप्त गर्ने र सूर्यवंशी राज्यपद प्राप्त गर्ने लक्ष्य छ भने उसले यस्ता कुरामा कहिले पनि नजर लाउनु हुँदैन। यो बडा ठुलो पाप हो। यसले लक्ष्यलाई दिग्भ्रमित गराइदिन्छ। हाम्रो लक्ष्य एकै शिव बाबा मात्र हुनुहुन्छ, अरू कुरा हाम्रो लक्ष्य होइन। त्यसैले मुख फर्काई श्रीमतको अवज्ञा गर्नु छैन। बाबासँग पुरै वर्षा लिनु छ। दोस्रो पोइन्ट, बाबामा आफ्नो सबै थोक स्वाहा गरेर पक्का वारिस बनेर सतयुगी एयर कन्डिसनको टिकट लिनु छ। लक्ष्य उद्देश्यलाई बुद्धिमा राखेर पुरुषार्थ गर्नु छ हैन। पुरुषार्थ गर्दा पनि के हुने रहेछ? बुद्धिमा लक्ष्य हुनुपर्छ। लक्ष्य नभइकन, एउटा भिजन नभइकन पुरुषार्थ गर्न सकिँदैन। वरदान छ। सेकेन्डमा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गरेर मर्यादा पुरुषोत्तम बन्ने सदा स्नेही भव। सेकेन्डमा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गरेर मर्यादा पुरुषोत्तम बन्ने सदा स्नेही भव। जसरी स्नेहले स्नेहमा आफ्नो सबै थोक समर्पण गरिदिन्छ, स्नेहीलाई समर्पण गर्नको लागि केही पनि सोच्नु पर्दैन। जति पनि मर्यादा वा नियम सुन्छौ त्यसलाई प्र्याक्टिकलमा ल्याउन अथवा जसरी स्नेहीले स्नेहमा आफ्नो सबै थोक समर्पण गरिदिन्छ, स्नेहीलाई समर्पण गर्नको लागि केही पनि सोच्नु पर्दैन। जति पनि मर्यादा वा नियम सुन्छौ त्यसलाई प्र्याक्टिकलमा ल्याउन अथवा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गर्ने सहज युक्ति हो। सदा एक बाबाको स्नेही बन।
जसको स्नेही हौ निरन्तर उहाँसँग स्नेह गर अनि रुहानियतको रङ्ग लाग्छ र 1 सेकेन्डमा मर्यादा पुरुषोत्तम बन्छौ, किनकि स्नेहीलाई बाबाको सहयोग स्वतः प्राप्त हुन्छ। भगवानसँग स्नेही भइसकेपछि भगवानको सहयोग स्वतः प्राप्त हुन्छ। स्लोगन: निश्चयको फाउन्डेसन मजबुत छ भने सम्पूर्णतासम्म पुग्न निश्चित छ। निश्चयको फाउन्डेसन मजबुत छ भने सम्पूर्णतासम्म पुग्ने निश्चित छ। हैन, यो जुन महिना चलिरहेको छ, जगदम्बा सरस्वती माँका अनमोल महावाक्य हामी सुन्नेछौँ। तो मनुष्य लोक, देवलोक, भूत प्रेतहरूको दुनियाँको विस्तार। मनुष्य लोक, देवलोक, भूत प्रेतहरूको दुनियाँको विस्तार आज मम्माले गर्नुभएको छ। यो मनुष्यले प्रश्न गर्छन्, यो जुन अशुद्ध जीवात्माहरू जसलाई भूत भनिन्छ, यो सत्य हो वा कल्पना हो अथवा मिथ्या हो? त्यसमा आज स्पष्ट सम्झाइन्छ। मनुष्य आत्माले विकर्म गरेपछि उसलाई अवश्य पनि अनेक प्रकारले सजाय भोग्नै पर्छ, चाहे जो होस्। भोग्नु पनि मनुष्य जन्मनमा नै पर्छ, न कि जनावर, पन्छी वा पशु योनिमा। मनुष्य नै बन्छ। मनुष्य आत्मा अलग हो र जनावरको आत्मा अलग हो। मनुष्य कहिले जनावर बन्दैन, न जनावर कहिले मनुष्य बन्न सक्छ। उनीहरूको दुनियाँ आफ्नै छ, यो मनुष्य आत्माहरूको दुनियाँ आफ्नो छ। दुःख सुख भोग्ने महसुसता मनुष्यमा धेरै छ, न कि जनावरहरूमा। हामीले शुद्ध कर्म गरेर सुख पनि मनुष्य तनमै पाउँछौँ भने दुःख पनि अवश्य मनुष्य तनमा नै आएर भोग्नुपर्छ। कर्म शुद्ध, कर्म अशुद्ध कसरी बन्दछ? हामीलाई सृष्टि चक्रमा स्वास्तिक चिन्हले बताउँछ। जो जीवात्माले यस सृष्टि चक्रमा आफूलाई आत्मा सम्झेर कर्म गर्छ, उसका सबै कर्म शुभ, मङ्गल र कल्याणकारी हुन्छन्। जसले देह सम्झेर, शरीर सम्झेर, शरीरधारीलाई सम्झेर कर्म गर्छ, अवश्य पनि त्यो कर्मले उसलाई बन्धनमा बाँध्छ, दुःख भोग्नुपर्छ। त्यसै कारणले बाबाले भन्नुहुन्छ, स्वास्तिक चिन्ह बनाइन्छ। किन बनाइन्छ? जो आत्मा सत्कर्मको अनुष्ठान गर्छ, यस संसारमा शुभ वातावरण फैलिन्छ। त्यसै कारणले आत्मस्वरूपमा टिकेर, सामान्य कुरा हामीले खाना पकाउँदा पनि आत्मिक स्वरूपमा आमाले घरमा, होइन, माताजीहरूले खाना पकाउनुहुन्छ, मेरो छोरा, मेरो पतिलाई, होइन, यस्तो यस्तो खानेकुरा पकाएर मिठो मिठो खुवाउँछु भन्ने उद्देश्यले खाना पकाउनुहुन्छ भने त्यही कर्म के बन्दछ? त्यही कर्म विकर्म र बन्धनको रूप लिन्छ। उहाँले सोच्नुहुन्छ मैले त एकदम राम्रो गरेँ, तर मोहरूपी विकार, होइन, पतिलाई एउटा आकर्षणको विकारले वशभूत भएर खाना पकाउँदा त्यो खानेकुरा पकाएको कर्मले पनि उहाँलाई सुख, शान्ति, सन्तुष्टता, आत्मतृप्ति हुँदैन, होइन। र यति गरेर मैले खुवाएँ, पियाएँ, आज मलाई यस्तो भनेर त्यही कर्मले लास्टमा के गर्छ? आत्मालाई रुवाउँछ, दुखी बनाउँछ। यदि माताजीले खाना पकाउँदाखेरि, होइन, एकदम आत्मस्वरूपमा एकदम स्थित भएर खाना पकाउनुहुन्छ भने त्यो कर्म सत्कर्मको पुँजीमाको रूपमा सञ्चित हुन्छ र सारा कर्म बन्धनबाट मुक्ति दिलाउँदछ, होइन। त्यस कारणले यो शुद्ध कर्म कसरी हुन्छ, कर्म अशुद्ध कसरी हुन्छ? यो आत्मस्वरूपमा गरेका सबै कर्म शुद्ध हुन्छन्। देहभानमा आएर गरेका सबै कर्म के हुन्छन्? निष्फल हुन्छ। जति गरे पनि, 24 घण्टा काम गरे पनि के हुन्छ? निष्फल, जिरो हुन्छ, खातामा जिरो हुन्छ। हामीले कहिलेकाहीँ यति गरेको छु तर पनि जीवनमा फ्रस्ट्रेसन हुन्छ। किन भन्दा कहीँ हामीले गर्न त धेरै गऱ्यौँ, तर के गरेर गऱ्यौँ भने देहभानमा आएर गऱ्यौँ। आत्मस्वरूपमा स्थित भएर गरेका कर्म नै सञ्चित पुण्य कर्मको खातामा के हुन्छन्? जम्मा हुन्छन्, होइन। गर्न त गऱ्यो, मैले मात्रै गर्नुपर्ने, मेरो मात्रै एउटा ड्युटी भनेर यस्तो किसिमबाट गर्नु हुँदैन, होइन। त्यस कारणले बाबाले भन्नुहुन्छ
हामीले शुद्ध कर्म गरेर सुख पनि मनुष्य तनमा पाउँछौँ भने दुःख पनि अवश्य मनुष्य तनमा नै आएर भोग्नुपर्छ। यो ज्ञान सुन्ने बुद्धि पनि मनुष्य तनमा नै हुन्छ, न कि जनावरहरूमा। त्यसैले यस सृष्टिरूपी खेलमा मुख्य पाठ मनुष्यको हुन्छ। यी जनावर, पंक्षी आदि त मानव सृष्टिरूपी ड्रामाका शोभा हुन्। बाबाले यी जनावर, किरा फट्याङ्ग्रालाई संसारका के हुन् भन्नुभयो? शोभा हुन् भने। भगवानले के भन्नुभयो? शोभा भन्नुभयो। तर मान्छेले ती शोभालाई के गरिदिए? शोभालाई नै के गरिदिए? मारिदिए। अनि जब शोभालाई मारिदिन्छन्, बन्धनमा पार्छन् भने संसार के हुन्छ? कुरूप हुन्छ। त बाबाले भन्नुहुन्छ यी जनावर, पंक्षी आदि त मानव सृष्टिरूपी ड्रामाका शोभा हुन्। सारा कल्पभित्र सतयुग आदिदेखि कलियुगको अन्त्यसम्म मनुष्य आत्माहरूको 84 जन्म हुन्छ। बाँकी त्यो 84 लाख त जनावर, पंक्षी आदिको भेराइटी हुन सक्छ। 84 लाख त किरा फट्याङ्ग्रा, कुकुर, बिरालोको हुन सक्छ। अब यो सबै रहस्य परमात्मा बाहेक कसैले बुझाउन सक्दैन। आत्माहरूको निवास स्थान हो ब्रह्म तत्व अर्थात् निराकारी दुनियाँ। बाँकी यी जनावरहरूको आत्मा ब्रह्म तत्वमा जान सक्दैन भन्नुभयो मम्माले। जनावरको आत्मा ब्रह्म तत्व परमधाममा जान सक्दैन। तिनले यस आकाश तत्वभित्रै नै पाठ खेल्छन् भन्नुभयो। के भन्नुभयो आज? यो तत्त्वभित्र नै उनीहरूको आत्मा हुँदो रहेछ। उनीहरूको पनि मर्ज र इमर्जको र सतो रजो तमोमा आउने पाठ हुन्छ। त्यसैले हामी प्रकृतिको धेरै विस्तारमा नगएर पहिला आफ्नो आत्माको कल्याण गरौँ, अर्थात् मन मना भव। जो मनुष्य आत्माहरूले अशुद्ध कर्म गरेर विकर्म बनाउँछन्, तिनीहरूले आफ्नो अशुद्ध संस्कार अनुसार जन्म मरणको चक्रमा आएर आदि मध्य अन्त्य अर्थात् मर्ने समयमा आफूले गरेको विकर्मको साक्षात्कार गर्दै सूक्ष्ममा सजाय भोग्छन्। यो सजाय भोग्ने भनेको समय कति बेला हुँदो रहेछ? मर्ने समयमा। मर्ने समयमा, मर्नुभन्दा केही महिना अगाडि, केही दिन अगाडि, ती एक एक दिन चाहिँ हजारौँ वर्ष समान, एक एक घन्टा मिनेट चाहिँ वर्ष समान भएर आत्माले भोग्दो रहेछ। सूक्ष्ममा सजाय भोग्छन्। त्यस थोरै समयमा अनेक जन्मको दुःख महसुस हुन्छ। फेरि अब त्यो दुःख भोग्यो, फेरि शरीर छोडेर गएर गर्भ जेलमा दुःख भोग्छन्। त्यहाँ मात्रै भोग्ने कहाँ हो र फेरि अर्को ठाउँ कहाँ रहेछ? अब त्यो जेलमा गर्भ, अब हजुरले सोच्न सक्नुहुन्छ, भेन्टिलेटरमा पुगेको आफन्तलाई उसका आफन्तले के गर्न सक्नुहुन्छ? यहाँ फलानु व्यक्तिसँग राम्रो राख्नुपर्छ, यो गर्नुपर्छ, उसलाई चाहिँ यताउता हुन्छ, यो फलानु मेरो पक्षको मान्छे हो, यो मेरो हो भन्ने हुन्छ मान्छेलाई। त्यति बेला मान्छेलाई केवल आफ्नो सत्कर्मले मात्र, आफ्ना आत्मिक शक्तिले मात्र सहयोग गर्छ। र शिव बाबासँगको सर्वसम्बन्धको अनुभूतिले मात्र उसलाई सहयोग गर्छ। न उनकी छोरी, न उनको कोही, न उनको कोही पनि त्यहाँ हुन सक्दैन। गर्भभित्र पनि, गर्भभित्र नि को हुन्छ मा? त्यसैले मानिसले भन्ने भनाइ छ, एक्लै आएको एक्लै जाने, जीवनको यात्रा के छ? एक्लै छ। एक्लो भएर बाँच्न सिक। हैन, मलाई मेरो फलानु मान्छेसँग कुरा मिल्छ, ट्युनिङ मिल्छ, यो भन्नु बडा धोकामा पर्नु हो। हैन, त्यस कारणले गर्दा यस्तो धोकामा नआऊ। त्यही भएर बाबाले 5 केला खाऊ भन्नुहुन्छ नि मधुबनमा। 5 केला खाने भनेको के रहेछ? अकेला आया, अकेला जाना है, अकेला बनकर, अकेले में रहकर, पहिला अकेला बनकर, अकेले में रहकर अकेला को याद करना है। अकेले आया है, अकेले जाना है, अकेले बनकर, एक्लै बन्ने हैन। मेरो फलानु मान्छे छ भन्ने मान्छेलाई के हुन्छ? नसा र घमण्ड हुन्छ, फेरि अहङ्कार। त्यसले पनि के दिन्छ? एकदम ठुलो धोका दिन्छ। लास्टमा के हुन्छ? निस्सार, एक्लै, खतम। त्यस कारणले गर्दा यो मन्त्रलाई हामीले सबैले पक्का गर्नुपर्छ। चाहे आश्रम बस्ने,
चाहे गृहस्थमा बस्ने सबै बच्चाहरूले किनकि यो कल्पको अन्त कयामतको समय चलिरहेको हुनाले यो 5 केलाको जो मन्त्र छ यो पनि ठुलो मन्त्र हो। 5वटा केला भनेको अकेलालाई भन्छ हिन्दीमा, हैन? अकेले आए हैं, अकेले जाना है, अकेला बनना है। अकेला भनेको एक्लो स्थानमा रहनुपर्छ र अकेला शिव बाबालाई याद गर्नुपर्छ, तब नै यात्रा सुरक्षित र सफल हुन्छ। बाबा भन्नुहुन्छ त्यस थोरै समयमा अनेक जन्मको दुःख महसुस हुन्छ, फेरि शरीर छोडेर गएर गर्भ जेलमा गएर दुःख भोग्छन् र फेरि संस्कार अनुसार त्यस्तै मातापिताको पासमा जन्म लिन्छन्। कस्तो आमाको गर्भमा जन्मवास गएर बस्ने हो त? त्यहाँ पनि आफ्नो जीवनमा सुख दुःख भोग्छन्। यसलाई भनिन्छ आदि मध्य अन्त्य। तर कुनै आत्माले शरीर धारण नगरेको आकारी रूपमा यस आकाश तत्त्वभित्र, हैन, भूत बनेर भड्किरहन्छ। कुनै आत्माले शरीर धारण नगरेर आकारी रूपमा यस आकाश तत्त्वभित्र भूत बनेर भड्किरहन्छ। यो पनि एक प्रकारको सजाय हो, हैन, र भोगाई हो। त्यस अशुद्ध जीवात्माको साथमा कसैको हिसाब किताब छ भने त्यो आत्मा उसैमा प्रवेश गरेर उसैलाई दुःख दिन्छ। त्यो अशुद्ध आत्माको को मान्छेसँग हिसाब किताब छ भने उसैमा पस्छ र उसैलाई दुःख दिन्छ। अर्थात् हिसाब किताब चुक्ता गरेर फेरि गएर आफ्नो शरीर धारण गर्छ। त्यो बदलाको मर्ने बेलामा कोही मान्छेमा के हुन्छ भन्दा एकदम ठुलो बदलाको भाव, प्रतिशोधको भाव, त्यो भाव यति उसमा हुन्छ कि त्यो बदला र प्रतिशोधको भाव कोही मान्छेसँग त्यो एकदम उग्र र आगो रूप लिन्छ, जसले गर्दा उसले चाहिँ अर्को जन्म पाउँदैन। त्यो बदला र प्रतिशोधको भावले गर्दा भूत बनेर आकाशमा तत्त्वमा हुन्छ र त्यो जोसँग बदला छ, प्रतिशोध छ, उसले चाहिँ उसलाई मार्छु भन्ने छ भने त्यो आत्मालाई बदला लिनको लागि उसले त्यहीँ खिचिएको हुन्छ। उसको ध्यान जति पुरै त्यहीँ खिचिएको हुन्छ र अर्को जन्म लिन पाउँदैन र उसलाई दुःख दिनको लागि किसिम किसिमबाट त्यो सूक्ष्म शरीर लिएर ऊभित्र प्रवेश गर्छ र आफूले बदला लिएर भ्याइसकेर हिसाब किताब चुक्ता भएपछि मात्रै उसले के गर्छ? शरीर लिन्छ। उसलाई बाबाले भन्नुहुन्छ, मम्माले भन्नुभयो, त्यो दुःख दिन्छ। अर्थात् हिसाब किताब चुक्ता गएर फेरि गएर आफ्नो शरीर धारण गर्छ। कुनै आत्माले त जसमा प्रवेश गर्छ उसलाई धेरै पिट्छ पनि। मम्माले रहस्य बताउनु, उसलाई नै अब उसैभित्र पसेर उसैलाई के गर्दो रहेछ? बेसगरी पिट्छ, धेरै कष्ट दिन्छ। तर यी सबै हिसाब किताब भोगाइका प्रकारहरू हुन् र जुन सबै मनुष्य तनमा नै सुख दुःख महसुस हुन्छ, हैन? यो त सम्झाइएको छ। यो आत्मा, जो आत्मा मुक्तिधामबाट यस साकारी खेलमा आउँछ, ऊ बीचमा फर्केर मुक्तिधाम जान सक्दैन। आफ्ना गरेका अशुद्ध शुद्ध कर्म अनुसार संस्कार लिएर दुःख सुखको चक्करमा आउँछ। सबै आत्माहरूको पुनर्जन्म हुन्छ, केवल एक शिव बाबा परमात्माको हुँदैन। अच्छा, ओम शान्ति। मुरलीको मुख्य सारमा के भन्नुभएको थियो शिव बाबाले? समर्पण गर्नुपर्छ। अच्छा, मिठे बच्ची सूर्यवंशी राज्य पद लिनको लागि आफ्नो सबै थोक बाबामा स्वाहा गर। सूर्यवंशी राज्य पद अर्थात् एयर कन्डिसनको टिकट, शीतल आनन्द प्रदान। सेकेन्डमा सबै कमजोरीहरूबाट मुक्ति प्राप्त गरेर मर्यादा पुरुषोत्तम बन्ने सदा स्नेही भव। स्लोगन। निश्चयको फाउन्डेसन मजबुत छ भने सम्पूर्णतासम्म पुग्ने निश्चित छ। ओम शान्ति।